एउटा श्लोक छ हिन्दू शास्त्रमा उल्लेखित, अधमा धनम इच्छन्ति धनमानं च मध्यमा, अधमा धनम इच्छन्ति धनमानं च मध्यमा, उत्तमा मानम इच्छन्ति मानो हि महता धनम। अर्थात न्यून कोटिको मनमा ईश्वर नभएको अपराधी मान्छे केवल धनको मात्रै इच्छा राख्दछ। सामान्य मान्छे धन त कमाउँछ तर इज्जत पनि कमाउन चाहन्छ, इमान र सम्मान पनि कमाउन चाहन्छ। तर उत्तम कोटिको मान्छेले धनलाई तुच्छ सम्झेर केवल सम्मानको मात्र अपेक्षा राख्छ, किनकि सम्मानभन्दा ठुलो र उत्कृष्ट धन यो संसारमा अर्को केही पनि छैन। किनभने त्यति बेलाका धनी राणा शासकहरूलाई समाजले सम्झदैन, तर गङ्गालाल र दशरथ चन्द गरिबको शालिकको अगाडि शिर झुकाउँछ, किनकि उनीहरू गरिब थिए तर इमानपूर्वक बाँचेका थिए। आजको यो सम्मानलाई म सम्मानभन्दा बढी आशीर्वाद सम्झन्छु, र मेरो निकट भविष्यमा तपाईँहरूको आशीर्वादले त्यही कोटिको मान्छे बन्ने मेरो लक्ष्य छ जसले धनलाई तुच्छ र इज्जतलाई जीवन सम्झन्छ। म आजको यो सम्मानप्रति यहाँहरूलाई हात जोडेर नमन गर्न चाहन्छु, र यसलाई म सम्मानभन्दा बढी आशीर्वाद सम्झन्छु। र आशीर्वादका लागि धन्यवाद दिइँदैन, शिर झुकाइन्छ। त्यसकारण म सरला दिदी लगायत सम्पूर्ण अग्रजहरूप्रति हृदयदेखि नै नतमस्तक भएर शिर झुकाउन चाहन्छु। म आज यो सम्मानको योग्य छैन, तर कालान्तरमा मेरो भविष्यमा म मेरो जीवन पर्यन्त यो सम्मानको योग्यता आर्जन गर्ने प्रयत्न गरिरहनेछु। म अघि भन्दै थिएँ, निम्न कोटिको मान्छेले धनै मात्र कमाउन चाहन्छ, सामान्य कोटिको मान्छेले धन र मान दुवै चाहन्छ, र उच्च कोटिको मान्छेले प्रतिष्ठा मात्र कमाउन चाहन्छ। यदि यो श्लोकको अर्थ हाम्रा राजनीतिज्ञहरूले बुझेको भए, यदि यो श्लोकको अर्थ देशको राजनीतिले बुझेको भए, आज देश भ्रष्टाचारको रसातलमा भासिने थिएन। जो भ्रष्ट हुन्छ त्यो कायर पनि हुन्छ, जो भ्रष्ट हुन्छ त्यो कातर पनि हुन्छ। र त्यही कायरताको एउटा उदाहरणले अहिले पत्रिकाका पानाहरू भरिएका छन्। लिपुले, काला पानी र लिम्पिया धुरा नेपालको सिमानाबाट आधिकारिक रूपमा हराएका छन्। यो समाचार आज म यसकारण सुनाइरहेको छु किनकि माननीय प्रदीप कमरेड यतै हुनुहुन्छ। केन्द्रबाट कुनै अज्ञात जरले चुइक्क निस्किन नसकेको आवाज कतै प्रदेश सभाबाटै पो निस्किन्छ कि? यही झिनो आशाले म यो आज सुनाइरहेको छु कि कति साह्रो नामर्द भइसक्यौँ हामी कूटनीतिको आडमा, कि ए हजुर ठुलो छिमेकी, हामी बबुरा राष्ट्रको यति भूभाग तपाईँको सिमानाभित्र आधिकारिक रूपमा कसरी पर्यो, जबकि 1816 सुगौली सन्धिदेखि 1860 वैध रूपमा नेपालको सीमाङ्कन भइसकेको थियो, र नेपाल र भारतको सीमा विवाद टुङ्गिसकेको थियो, फेरि पनि 71 ठाउँमा यो बबुरो राष्ट्रको जमिन किन मिचिएको छ भनेर हाम्रो देश चलाउनेहरू किन बोल्न सक्दैनन्? मैले आजसम्म यो प्रश्नको उत्तर भेटेको छैन। हिजो लिपुलेख हाम्रो हो भनेर युवा दस्ता लिएर लिपुलेखमा झन्डा नेपालको फहराउन जानेहरू आज कुन डिस्कोमा नाच्दैछन् मैले आजसम्म बुझ्न सकेको छैन। पाकिस्तानले जस्तो टक्कर लिनुपर्छ भनेको होइन मैले, त्यो सामर्थ्य पनि पुग्दैन, तर सभ्य भाषामा ए हजुर हामी बबुरामाथि यस्तो अत्याचार नगरौँ न भनेर अनुरोध कूटनैतिक बिन्ती नै चढाउन सकिन्थ्यो कि, तर त्यति चढाउन पनि सत्तारूढ दलहरूको त कुरै छोडौँ, साना साना दलहरू जो सत्तामा पुगेका छैनन् उनीहरूले चाहिँ विज्ञप्ति निकालेर खुब कडा भत्सना गरे, तर मलाई थाहा छ त्यो पनि उनीहरू कुर्सीमा नपुगुन्जेल मात्रै हो, कुर्सीमा पुगेपछि फेरि सेलाउनेवाला छ। त्यसकारण जो भ्रष्ट हुन्छ त्यो कायर पनि हुन्छ, तर हामीले अरूलाई मात्र भ्रष्ट र कायर भनिरहँदा यो पनि बिर्सनु हुँदैन कि यो सबैको जिम्मेवार देश चलाउनेहरू मात्र होइनन्, यो सबैको जिम्मेवार हामी पनि हौ। हामीले प्रत्येकपल्ट बाउ बाजेदेखि, पुर्खौँ पुर्खादेखि, पुस्तौँ पुस्तादेखि हामीले मान्छेको योग्यता नहेरी, पात्रता नहेरी मतदानमा यसरी ठप्पा लगाउन थाल्यौँ कि कसैले भन्न थाले कि कुनै क्षेत्रबाट हामीले लाठी उठाए पनि जित्छ। त्यस्तो खालको हामीले संस्कृति बसाल्यौँ। अब धरानेहरूको परीक्षाको समय आएको छ, अब धरानमा चाँडै मतदान पनि हुँदैछ, उपनिर्वाचन पनि हुँदैछ, त्यसकारण राष्ट्रिय स्तरको चुनाव आउन त अझै समय बाँकी छ, तर कमसेकम धरानमा यसपटक सचेत मतदाताको परीक्षा दिउँ। म धरानवासीहरूसँग आह्वान गर्न चाहन्छु कि यसपटक उम्मेदवार चाहे सूर्यबाट झरोस्, चाहे रुखबाट झरोस्, चाहे जहाँसुकैबाट झरोस्, तर उम्मेदवार यस्तो होस्, यस्तो व्यक्ति विजयी होस् जसले धरानका बस पार्क, एयरपोर्ट, सडकका खाल्टादेखि सुकुम्बासीसम्मका समस्या समाधान गरोस्। त्यस्तो व्यक्ति जसले आफ्नो योग्यता आफ्नो अवधिभरिमा पुष्टि गर्न सकोस्, र यदि उसले गरेका बाचाहरू पुरा नगरे अर्कोपल्ट उसको कठालो समाउन सकियोस्।
त्यस्तो योग्य व्यक्तिलाई धरानले यसपटकको निर्वाचनमा छानोस्। म यही गरिमामय स्टेजबाट यो कामना पनि गर्न चाहन्छु। यो मेरो कर्मभूमि धरानलाई मेरो हृदयदेखिको शुभकामना हो। अन्त्यमा म फेरि पनि एकपटक यहाँहरू सबैलाई यो प्रोत्साहनको लागि, यो आशीर्वादको लागि म नमन गर्न चाहन्छु र यो संस्था गोपाल सरला प्रतिष्ठानको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। साथै मैले पहिल्यैदेखि भन्दै आएको एउटा कुरा फेरि पनि दोहोऱ्याउन चाहन्छु, यो गोपाल सरला प्रतिष्ठान देशको सम्पत्ति बनोस्, समाजको सम्पत्ति बनोस्, तर यसमा पारिवारिकरण कहिल्यै नहोस्। अर्को कुरा, अब सरला दिदी लगभग आफ्नो एक्टिभ सोसल वर्कको उत्तरार्धमा हुनुहुन्छ, त्यसकारण लोकलाजले होइन, साँच्चीकै आत्मादेखि ग्रहण गरेर सरला कायस्थको, गोपाल कायस्थको विरासतलाई उहाँका सन्ततिहरूले साँच्चीकै पछ्याउन सक्नुहोस्, यो पनि मेरो तर्फबाट शुभकामना छ। सरला दिदीको बारेमा मैले केही भन्नै पर्दैन। सरला कायस्थ यदि महिला सशक्तिकरण र महिला नेतृत्वको उदाहरण पूर्वी नेपालमा खोज्ने हो भने एउटा ऐतिहासिक नाम हो सरला कायस्थ। त्यसैले आज उहाँले सप्रेम पस्केको यो आशीर्वाद मेरो योग्यता नहुँदा नहुँदै पनि मलाई स्वीकार गर्न कर लाग्यो, किनकि मेरो जीवनमा जीवन उपयोगी सिप र किताबका चेतना भरिदिने मेरो विद्यालय श्री पूर्वाञ्चल ज्ञान चक्षु विद्यालयको स्थापना कालदेखि त्यसलाई रगत पसिनाले सिचेर हुर्काउने पात्रहरूमध्ये सरला कायस्थ एक ऐतिहासिक पात्र हुनुहुन्छ। आज सम्मान पाएर गुणगान गायो भन्नु होला, फेरि जमाना खराब छ आजकल। आजभन्दा 5 वर्ष अघि सरला कायस्थको स्मृति पुस्तिका प्रकाशन भएको छ र त्यसमा मैले उहाँको योगदानका बारेमा एउटा कविता लेखेको छु, जसले पनि हेर्न सक्ने गरी पुस्तक सर्वत्र उपलब्ध छ। धन्यवाद। प्रदेश सभा प्रदेश नम्बर 1 का आदरणीय सर माननीय प्रदीप कुमार भण्डारीज्यूलाई आजको यो कार्यक्रमलाई सम्बोधन गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। प्रदीप कुमार भण्डारीज्यू भाइ, दाइ ठिक छ, म धेरै बोल्दिनँ नि दाइ। धन्यवाद कार्यक्रम सञ्चालक मित्र मोहनजी, यो गौरवमय कार्यक्रमका आदरणीय अध्यक्ष कायस्थ गोपाल प्रसाद सरला प्रतिष्ठानका अध्यक्ष मुकुल कायस्थज्यू, यस प्रतिष्ठानका संरक्षक आदरणीय समाजसेवी दिदी सरला कायस्थज्यू, संविधान सभाका सदस्य, मेरा अभिभावक आदरणीय कृष्ण कुमार राईज्यू, आज सम्मानित हुनुहुने सम्पूर्ण सम्मानित व्यक्तित्वहरू, पत्रकार क्षेत्रबाट निलिफा बहिनी, समाज सेवाबाट गीता बहिनी, त्यस्तै गरेर एउटा उर्वर व्यक्तित्व विकासको क्षेत्रबाट उज्जवल तारा देखिएका रमेश भाइ, यहाँ उपस्थित हुनुभएका रत्नप्रसाद सुब्बाका सन्तानहरू, मैले मान्नुपर्ने मेरा आदरणीय दाई कृष्णप्रसाद श्रेष्ठ लगायत सम्पूर्ण परिवारजन, पत्रकार महासङ्घ सुनसरीका अध्यक्षज्यू, वरिष्ठ पत्रकार हर्ष सुब्बाज्यू, मैले यहाँ देखिरहेको छु धेरै विद्वान मित्रहरू हुनुहुन्छ, सँगै उठबस गरेका, मैले ज्ञान गुणका कुराहरू लिएका, सरसङ्गतबाट सिकेका धेरै बुद्धिजीवी मित्र आदरणीय महानुभावहरू हुनुहुन्छ, उद्योगी व्यापारी हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, राजनीतिज्ञहरू हुनुहुन्छ, सम्पूर्णलाई र पत्रकार सम्पूर्ण भाइ बहिनीहरूलाई, त्यस्तै गरेर ओम शान्ति नानी मैया बहन, हाम्रो तुलसी भाइलाई पनि देखिरहेको छु लगायत सम्पूर्ण ओम शान्ति।